खासमा चाहिँ नडराउनु होला के, आत्तिनुपर्ने कामै छैन, आत्मबल बलियो बनाम होइन, सकारात्मक सोचले अगाडि बढ्न सकिन्छ हामीहरू। मैले त त्यही नै नडराउने भन्नु, संक्रमितको संख्या बढे बढै छ, बढेको होइन बढाएको जस्तो लाग्छ भाइ मलाई त। यो बेलामा अलिकति खतरा चाहिँ हुन्छ है भाइ, किनभने यो पुरै गलेको अवस्था हुन्छ नि त होइन। अब यहाँ त अघि बिहानमा पढ्दै थिएँ, थर घर लौकिए होला भनेको त, त्यहाँ तल घर बनाउनेले सामान ल्याएका रहेछन्, भूकम्पै गयो कि क्या हो जस्तो भयो एकैछिन हो भने सुन्नुहोस् है कुरा, यही हिन्दू धर्मका छोरा प्रधानमन्त्री मन्त्री पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ हो कि होइन, के क्रिस्चियनका छोरा हुन् यहाँ, अनि विदेशी धर्मको यसो एउटा के आई भनेर यसो मक्क परेर होली वाइनको पछि लागेर मुलुकलाई बिगार्ने कि अब मुलुकको माथि पुर्याउने। वैज्ञानिकले भर्खर के भन्नुभयो मलाई थाहा छैन, दुई चार दिन अगाडि दुई चार महिना, मैले फागुन सहितमै भविष्यवाणी भनेका थिएँ, स्टाटसमै लेखेका थिएँ यो साल ठुलो पानी पर्ने। अब तपाईँहरूले असार साउनमा पनि म बोल्दै थिएँ नि होइन, सुनिसक्नु मैले पहिले बोले होइन, मैले पहिले बोलेको थिइनँ तपाईँले अहिले मलाई ए भाइ भएपछि बोल्ने कुरो, यो कुरो नबोलौँ न, यो कुरो विवादमा नल्याउन भाइ, पहिल्यै बोलेको छु नि त, मेरो इन्टरभ्यू सुने भयो नि आँखा उगारेर, नसुनेको भए किन किन होइन त भाइ, जैविक हतियार यो षड्यन्त्र हो नि भाइ, किन प्रमाण हुनु पऱ्यो मलाई यो जैविक हतियार मान्छे मानिसहरूले ढोकमा सुरुमै भनेको छु म, आज आएर किन डराउँछु भाइ, मैले सुरुमै पुलिस प्रशासनमा नि भनेकै हो। दर्शकबिन नमस्कार, पछिल्लो अवस्थामा जुन खालको कोरोनाले गर्दा जनजीवन प्रभावित भइरहेका थिए भने यससँगै चाहिँ तिन दिनको वर्षाले काठमाडौँ उपत्यका लगायत नेपालको विभिन्न भागहरू चाहिँ प्रभावित भइरहेका छन्। यसै सन्दर्भमा अब यो पानीको अवस्था कस्तो हुन्छ, साथै नेपाली राजनीतिमा कस्तो खालको अब प्रभाव पर्छ भन्ने विषयमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ अलौकिक माता, साथै सामाजिक विश्लेषक सविता आचार्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। माथि स्वागत छ। धन्यवाद भाइ, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छौँ हामी, तपाईँसँग अन्तर्वार्ता गरिरहेका छौँ। ठिकै छ, त्यही त पानी परिरहेछ, पानीको झरीमा पनि आउनुभयो नि त, भिजिराख्नु भएको छ, अनि यस्तो भिजिया भिजिया बेलामा पनि माता अनि ज्योतिष अनि को इन्टरभ्यू लिन गाह्रो पर्दैन, पानी त विशाल परिराखेको छ। हामी दर्शकका लागि पानी घाम केही नभनिकन कुदिरहेका छौँ, दर्शकलाई चाहिँ सूचना जानकारी गराइराख्नु भएको छ, यो बडो खुसीको कुरा छ। गोर्खा लाइभले मैले देखिराखेको छु प्राय धेरै नै यस्तो काम गरिराखेको छ, र तपाईँहरूलाई धन्यवाद, र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। जति पनि माया गरिदिनुहुन्छ, सम्झना गरेर मलाई म्यासेज गर्नुहुन्छ, टेलिफोन गर्नुहुन्छ, यो सबैभन्दा ठुलो कुरो नै तपाईँले गरिदिनु भएको प्रेम हो होइन, त्यस कारणले गर्दाखेरि म सदैव सधैँ छँदैछु। अहिले बिचमा बेजी नै छु, भक्तजनहरू आउनुहुन्छ, अलग्गै राखेरै हेरेको छु, तर कारणवश म कोरोनाले डराउँदिनँ। तपाईँले भन्नुभयो विश्व सङ्कटमा छ, यो बेलामा पानी पनि निरन्तर तिन दिनदेखि पर्दैछ भन्नुभएको छ, तिन दिन मात्रै होइन भाइ, यो साल पानी नै पर्ने साल हो, मैले चैत फागुन चैतमा होइन, प्रभाव त म घरभित्र छु, अब माथि छतुन्डी जान पाइँदैन, घाम ताप्न पाइएको छैन होइन, अब हामीले सूर्यदेवको मुखै देख्न पाइए अवस्था छैन, अब त्यस कारणले मैले फागुन चैतमा अन्तर्वार्तामा बोलेको थिएँ नि, के हुन्छ 77 साल भन्दाखेरि यसपालि पानी ठुलो पर्छ, यो साल भनेको पानी ठुलो पर्ने साल हो, र भेल बाढीहरू बग्ने, बाढी पहिरोहरू जाने भन्दाखेरि सबैले उडाए पत्रकार भाइ, कुरो बुझ्नुभयो नि, तपाईँ त रातो कार्ड बोकेर बकाइदा पत्रकारितामै हुनुहुन्छ, धुरीजना देखिराखेको छु मैले यहाँ, अब कतिपय युट्युबमा मैले दिन पाइनँ, सायद यसैमा दिएँ, कहीँ टेलिफोनबाट भने, कहीँ विशिष्ट व्यक्तिहरूलाई पनि जानकारी दिएँ, र म लाइभबाट पनि बोलिराखेको छु, म डराउँदिनँ, म वैज्ञानिक होइन, तपाईँले अब पानी कति दिनसम्म पर्छ, कत्रो पर्छ, कहाँबाट आएको भनेर मलाई नसोध्नु होला, म वैज्ञानिक होइन, मेरो ए भाइ किन डराएँ, म के को लागि डराउँछु, तपाईँले मलाई डर देखा अब पक्नु है कुरो, र मैले के भनेको थिएँ भने पश्चिमी क्षेत्रमा हानि नोक्सानी बढी हुन्छ भनेर स्ट्याटसमै लेखेका थिएँ, बोलेकै थिएँ मैले अन्तर्वार्तामा विभिन्न दुई चारवटा मिडियामा, र मलाई केही डर छैन, म किन डराउँछु, म डराउने भनेको बाघ भालुसँग होइन, अब केले च्यापो, कोही च्याप्न आएकै छैन, होइन अब होइन, धम्की त मलाई 70 सालभन्दा अगाडि बकाई त धेरै आउँथ्यो भाइ, त्यो धम्कीका कुरा छोडिदिनुहोस् अहिले, अब अहिले आइराखेको छ, यो बिचमा आउँछ, यो साना तिना झारे झुरे कुरा मैले लिन सक्छु, किनभने फुलको आँखामा फुलै संसार भाइ, धेरै लटरम्म फलफुल फलेका छन् भने कहिलेकाहीँ दुई चारवटा कुहिएका पनि हुन्छन्, त्यो दुई चारवटा फलफुल कुहियो भनेर सबै फल कुहिएका हुँदैनन् भाइ, त्यस कारणले तपाईँ धम्की डाइलग घरैमा मार्न खोज्ने त्यो
नर्मल हो भाइ मेरो लागि त्यस कारणले अब तपाईँले भन्नुभयो म डराउँदिनँ म अहिले पढ्न व्यस्त छु पढ्दैछु म पत्रकार भाइ बहिनीहरूसँग अन्तर्वार्ता दिनमा एलाउड छैन भनेको हो अब तपाईँ नजिकै सूर्यदर्शन आई भन्नुहुन्छ वडा अध्यक्षको घर नजिकै बसेको छु भन्नुहुन्छ होइन हे डाँडा पाखामा भन्नुहुन्छ अब अस्ति पो थाहा पाइयो त त्यो पनि दुई चार महिना मात्र हुँदैछ यहाँ बस्नेमा त कहाँबाट कति कुदेर आउँछ न हौ यो कामै भनिरहेको थिएँ र होइन पख्नु न मैले अरूलाई त दिएको छैन नि त देख्नु भएको छ म त्यत्रो जमानामा मिडिया यत्तिकै कुद्थ्यो म दिएको छैन भाइ कोही अन्जानमा आएका छन् म दिन्छु अब सुन्नुहोस् है म आफै कुरो निकाल्दैछु यो मौसमको बारेमा अलिकति कुराकानी गरौँ जुन खालको जनजीवन प्रभावित भइरहेका छन् नि हाम्रै दिदी बहिनी दाजुभाइ चाहिँ यो मौसमको बावजुद पनि बाध्य भएर श्रम काम गर्नु श्रमिकको काम गरेका छन् कतिपयले कतिपयले आफ्नो जनजीवन चाहिँ एउटा यो कष्टकर रूपमा पनि गरिरहनु परेको छ अब यो मैले मौसम विभागसँग त कुराकानी गरिसकेका छु तर तपाईँको तर्फबाट चाहिँ अलिकति बुझ्न चाहन्छु यो सामान्य कि असामान्य यो पानीलाई कसरी लिने हामी होइन अब यसलाई यो बेलामा पानी पर्नु भनेको त बडो अचम्मै लाग्दो छ कहानी नै लाग्छ हुन त असोजमा पहिला पनि पानी त घरिघरि पानी दसैँको बेला झरी पर्ने त गरेको थियो तर यसपालि भने धेरै ठुलो पानी पर्यो वैज्ञानिकले भर्खर के भन्नुभयो मलाई थाहा छैन दुई चार दिन अगाडि दुई चार महिना मैले फागुन चैतमै भविष्यवाणी भनेको थिएँ स्ट्याटसमै लेखेको थिएँ यो साल ठुलो पानी पर्ने अब तपाईँहरूले असार साउनमा पनि म बोल्दै थिएँ नि होइन यो त पानी पर्ने नै साल हो अब बाटा यत्तिका बिग्रिया छन् बाढी पहिरो फेरि पश्चिमै बढी गएको छ पूर्वमा मैले कतै सुनेको छुइनँ म पूर्वको मान्छे भएको हुनाले मैले फेरि पश्चिमै क्षेत्रमा हानी नोक्सानी बढी भनेको थिएँ पश्चिमै क्षेत्रमा हानी नोक्सानी बढी भयो अब म वैज्ञानिक होइन वैज्ञानिकलाई जे सोध्नु पो भूगर्भविदहरूले जान्ने कुरा हो यो तर मेरो अलौकिक शक्तिले मलाई भाइ आए जति भनौँ न मैले अस्ति तपाईँसँगै होला यहाँ तल 15 दिन अगाडि मैले ठुलो पहाडको ढिस्को खसेर बाढी पहिरो गएको मैले सपना देखेर तपाईँलाई पनि सुनाएको थिएँ नि अरू एक दुईजनालाई पनि भने मेरो सरकारी जाहिर खाने एकजना दिदी हुनुहुन्छ उहाँलाई पनि सेयर गरेँ दुई चारजना आउने भक्तजनलाई त डेली नै कुरा गरेको हुन्छु अनि पछाडि पहिरो गयो क्या मान्छेहरू सिन्धुपाल्चोकमा घटना घट्यो पहिले पनि थियो पछाडि फेरि गयो अचम्मले पानी पनि नपरे खुस्रो चाहिँ उसमै पानी ठुलो पानी परेकै थिएन अनि ओहो भन्यो यता पश्चिममा पनि विभिन्न जिल्लामा गएको छ पाल्पा लगायत विभिन्न ठाउँमा बाग्लुङ कता कता हो होइन त्यस कारणले गर्दा बाढी पहिरो त एकातिर गइराखेको नै छ भने यो कुरा भन्ने यो साल त यो नै हो डर लाग्दै हो र मैले भन्दैछु अन्य कुरा के बताउने अब मैले यो साल त्यो हो त्यो बाढी पहिरोको कुरा सम्झिनुहोस् आफूहरू सचेत हुनुहोस् अब भूगर्भविदहरूले वैज्ञानिकहरूले के भन्नुहुन्छ उहाँको सल्लाह सुन्नुहोस् है म मौसमविदहरूले भनौँ न उहाँहरू अब उहाँहरूले शुक्रबारसम्मको चाहिँ यो पानी पर्ने भनेर उहाँहरूले भन्नुभएको छ तपाईँको चाहिँ के छ यो कस्तो खालको सङ्केत हो त यो अहिलेको यो असोज महिनाको पानी होइन यो भाइ यो सालकै पानी अशुभ हो भनिसके त अरू सङ्केत के भन्नु पर्यो मान्छे त्यत्र बगाएर लास भेटिएका छैनन् त्यत्र घर पुरिएका छन् मान्छे धिरानुदिन मरेका छन् यसलाई म शुभ सङ्केत भन्छु त त्यसै पनि मैले फागुन चैतमै भनेको थिएँ नि अशुभ भनेर म किन डराउँछु म वैज्ञानिक होइन मैले वैज्ञानिक विज्ञान पढेको होइन म भूगर्भविद पनि होइन मलाई भूगर्भविदको जस्तो अहिले हुनु अब दुई चार दिन अगाडि ल है सचेत हुनु होला भनेको होइन मैले उहाँहरूले त अगाडि अब के हेर्नुहुन्छ उहाँहरू आफ्नो तरिका छ उहाँहरूभन्दा म अर्कै फरक पऱ्यो मेरो पाटो फरक पऱ्यो त्यस कारणले उहाँलाई सोध्नुभयो ठिक छ तर यो साल पानी त पर्छ अझै पर्छ पछि तर निरन्तर बढेर जाने 5-7 दिन यो समय नराम्रो पनि सके वैज्ञानिकलाई सोधिहाल्नुभयो भूगर्भविदले पनि सक्नुभयो भाइ होइन मैले यसो छ भाइ भूगर्भविदको कुरा सुन्नुभयो वैज्ञानिक सुनिसक्नुभयो मैले पहिले बोले होइन मैले पहिले बोलेको थिइनँ तपाईँले अहिले मलाई ए भाइ भएपछि बोल्ने कुरो यो कुरो नबोलौँ न यो कुरो विवादमा नल्याउँ न भाइ पहिल्यै बोलेको छु नि त मेरो इन्टरभ्यू सुने भयो नि आँखा उगारेर नसुनेको भए 5-6 महिना अगाडिको इन्टरभ्यूलाई सुन्ने सर्च गर्ने मेरा ऊ लाइभहरू हेर्ने यो कुरालाई छोडिदिउँ अब कोरोना भन्नुभयो तपाईँले कोरोना विश्व सङ्कटमा परेको छ विश्व सङ्कटमै छ मान्छे दिनानुदिन मरेका छन् मर्ने सङ्ख्या बढेको छ तर खासमा चाहिँ नडराउनु होला के आत्तिनुपर्ने कामै छैन आत्मबल बलियो बनाऊ होइन सकारात्मक सोचले अगाडि बढ्न सकिन्छ हामीहरू मैले त त्यही नै नडराउने भन्नु संक्रमितको संख्या बढेबढै छ बढेको होइन बढाएको जस्तो लाग्छ भाइ मलाई त मेरो एक दुईजना मान्छे बिराम अर्कै थियो हस्पिटल लगेर ठिक भइसकेको बिराम फेरि फलोअपमा आउनु भनेर लगेको कोरोना भएर मरिसक्यो भनेर पोको पारेर पर पुर्याइराखेको देखियो अब यसमा त के भन्नु भाइ होइन अब यो खेलै छ घरिघरि सुन्ने हो भने अब यसमा चाहिँ
पहिला पनि यो डब्ल्युएचओ को खेल हो यो हामी जान्दैनौँ केही पनि. अब पहिला पनि कति हजार मान्छे मर्ने अनि 60-65 वर्षका मान्छे मात्रै मर्ने भनेको थियो. 20-22 वर्षका मान्छे नि मरे, 15-16 वर्षका पनि मरे, मरिराखेका छन्. म यस्तो कुरामा चाहिँ यस्तो हल्लाको पछि चाहिँ म लाग्दिनँ. यो जैविक हतियार हो भनेर सुरुमै तपाईँलाई मैले भनेकै हो. किन होइन त भाइ, जैविक हतियार यो षड्यन्त्र हो नै हो भाइ. किन प्रमाण हुनु पर्यो मलाई यो जैविक हतियार मान्छे मानिसहरूले ठोकमा सुरुमै भनेको छु. म आज आएर किन डराउँछु भाइ? मैले सुरुमै पुलिस प्रशासनमा नि भनेकै हो. पुलिसहरूलाई भनिदिए, आर्मीहरूको ठुल्ठुलो व्यक्तिहरूलाई भन्यो, होइन उहाँहरूले के भन्ने माथाजी अब यस्तै छ, त्यही त सचेत हुनुहोला, हजुरले पनि मान्छे बोलाएर नगर्नु होला. अब त्यस्तो छ, डरलाग्दो अवस्था छ. हामीले त जे सुन्नु त्यही त हामीले पनि फलो गर्नुपर्छ भन्नुभयो उहाँहरूले. उहाँहरूले पनि के भन्ने मानव हामी जस्तै त हो नि उहाँहरूले. भनेपछि अलिकति यो मौसमसँग नै अलिकति रिलेटेड कुराकानी गर्दैछौँ. अब यसले कस्तो खालको प्रभाव पार्ला त अब नेपालमा चाहिँ? ए भाइ होइन हौ भाइ, गोर्खा होइन तपाईँको घर, गोर्खा च्यानल भने चाहिँ मैले सोधेँ है. अब तपाईँलाई कस्तो खालको प्रभाव पार्छ भन्नु भाइ? चुप लगाएर बसिराख्ने अवस्था छैन. यही मेरो घरभन्दा अलिक परतिर पनि पहिरो जान ठिक्क परिया छ, देख्नु होला. घर पुरै अप्ठ्यारोमा छ. अब तपाईँ बसेभन्दा उता तलतिर वडा अध्यक्षको वरपर छेउमा त्यहाँ पुरै पहिरो अवस्था कस्तो भन्नु यसलाई? यो नाजुक अवस्था छ. यसपालिको दसैँ पनि राम्रो छैन. मैले त पहिल्यै भनेर छु, ज्योतिष होइन म, चिना जन्मकुण्डली हेरेर मैले भनेको छैन. मेरो भाइबाट देख्दाखेरि यो समय खराब र नराम्रो समय छ. तिहार नआउँदामै यो एक खालको यो पानीले गर्दा नै जनजीवन पानी मात्रै होइन, हर चिज हुन्छ पानीको कुरो. ए भाइ, तपाईँ पानीसँग किन जोडिनुभयो? पानीदेखि डराउनु भएको के? साह्रै भिन्नुभयो कि क्या? अस्ती म एक दिन एक ठाउँमा बास्तु हेर्न भनेर जग्गाको माताजी लौ न भन्नुभयो, तपाईँलाई त भने पानीले दिनभरि नै भिजेँ भाइ म. र पानी मात्रै होइन, भेलबाडी पानी नपरे पनि बाटा बिग्रियो होइन भाइ? सुनियो नि, हिजो मात्रै होइन आजकै कुरा कतिवटा. अब त्यो भाइ समाचार नहेरौँ, म हेर्न सक्दिनँ यो बारेमा. यो सचेत हुनु होला सबैजना. के भन्नुहुन्छ आम दर्शक? अन्त्यमा त के भन्ने, अब यो पानी सम्बन्धीको भूगर्भित वैज्ञानिक अब के भन्छ विशेषज्ञ उहाँहरूले बताउनु भएको छ, सुन्नु भएको होला. मैले किन पहिल्यै बताएको थिएँ त, म वैज्ञानिकभन्दा अगाडि नै बोले आउँ त मैले. अब के भयो, मैले वैशाख जेठ असार साउन भदो असोज कार्तिक मैले समय पनि त दिइराखेको छु. चोइत पनि नराम्रो, चोइत पनि नराम्रो भनिराखेको छु. समय नै तोकिदिएको छु. पुस पनि नराम्रो भनेको छु मैले. केही एक दुई महिना, दुई तिन महिना राम्रा छन्. अब यहाँभन्दा अरू के भन्नु भाइ? मैले मलाई कसैले ल्याएर सोधेको छैन, भन्दैन माताजी तँलाई स्यालेरी दिन्छु, उ त्यो घरको बारेमा भन्नु, मलाई भनेको छैन कसैले. म त यहाँबाट जनताको हेर्ने कि सबै हेर्ने, म देशको सुरक्षा गर्न आएको हुँ जस्तो लाग्छ मलाई घरिघरि सबै. 3 करोडको माता होइन भाइ, म 1-2 लाखलाई चिने भनेर 3 करोड मलाई महान नबनाउनुहोस्. 3 करोडले मलाई के? मैले 3 करोड हेरेकै छैन, लाखौँ हेरेँ भन्दैमा 3 करोड हुन्छ? तपाईँहरू चाहिँ हल्लाको पछि नलाग्नुहोस् न. दुई चार ए भाइ, दुई चारजना यसो सडकमा आयो भने मलाई 3 करोडको होइन, 5 करोड बढे झन् राम्रो छ. तर म 3 करोडको माता चाहिँ मलाई किन लगाइदिनु हो? मलाई त्यहाँ होइया नफिजाउनुहोस् न. ए खोइ, 3 करोडले हिँडेको हेरेको मैले थाहा नै पाएको छैन. मैले 47-48 लाख मान्छे भेटेको छु, भेटेर हेराएको छु, हेरेको छु. अझै बढ्ने सङ्ख्या जारी छ. त्यो लाखौँले भेट्यो होला नि लगभग, यसो उसो गर्दा करोडौँले नजर दिएको हो कि भन्छु म चाहिँ भाइ. म 3 करोडले चिनेको म हिरो पल्टिनु मलाई छैन. अब हेर्नु है, अब हेर्नु न त्यही त. ऊ त्यहाँ अब 4,000 मान्छे यसो सडकमा आउँदा करोडौँ हुन्छ? म त विश्वास गर्दिनँ भाइ यस्तो. त्यस कारणले गर्दाखेरि मैले मान्छे धेरै चिने, धेरै मान्छे चिनिसकेँ, अझ मलाई चिन्नु बाँकी छ. मलाई यसरीमा म खुसी छु र म 3 करोडै व्यक्तिसँग म भेट्छु. वर्षामा म किन ए भाइ, अब अस्ति चामल कति एक बोरा जति चामल पठाएँ, अब म सक्दिनँ जान भाइ. मैले कति भन्नु भन्नु न, म के गर्न सकौँ? म कुनै सरकारको विशिष्ट व्यक्ति होइन, सधैँ म आश्रममै जान्थेँ. सुन्नु न हौ, त्यसैको लागि मर्ने अवस्था त देशले बुझ्नु पऱ्यो नि त, देशका जनप्रतिनिधिहरूले बुझ्नु परेन. अब मैले बुझेर सधैँ सल्लाह दिएकै छु, के बुझ्नु अरू? यहाँबाट मैले घरबाट केही गर्न सक्दिनँ भाइ. यहाँबाट ल है हजुर विचार गर्नु छ है, पश्चिममा अप्ठ्यारो पर्दैछ है, उत्तरमा अप्ठ्यारो पर्दैछ, दक्षिणमा अप्ठ्यारो पर्दैछ, विशेष पश्चिममा नराम्रो छ भनेर पहिल्यै जानकारी दिएकै हो. अब समय नै तोक्नलाई त भाइ मैले ठेकै लिनुपर्ने अवस्था हुन्छ. अब मैले यता भक्तजनको ठेका लिने कि मेरो आफ्नै शरीरको स्वास्थ्यको ठेका लिने हो कि म पढ्दैछु यताको ठेका लिने हो? अब तपाईँहरू आउनुहुन्छ एकछिनमा नसोची, ए हामी त मिडिया युट्युबर भन्दै को आइदिन्छ, फेरि त्यता पनि त दिनु पऱ्यो होला. नदिउँ भने रिसाउँदै मन परि ढोका ड्याम्म लातीले हानेर हिँडा पनि पत्रकार भाइहरू देखेँ मैले. भनिसकेपछि यो रुल्स एन्ड रेगुलेसन छैन भाइ. जसलाई मन लाग्यो त्यही
त्यही गर्न जय मन लाग्यो त्यही गर्न एकदम तयारीमा छन् र नेपाल सरकारले के बुझ्न पर्यो भने यो नेकपा भनेको टेकपा हो यसले काम गर्दैन यो संघीयताले पनि काम गर्दैन यो स्थितिले गर्दाखेरि जनता भुकभोकै मर्ने सडकमा जाने ठुल्ठुलो आन्दोलन हुने 2046 सालको भन्दा कम चाहिँ नहोला जस्तो लाग्छ मलाई आन्दोलन पूर्ण रूपमा बढ्छ है बढ्छन् बढाउँछन् जनताहरू अब सडकमा आउँछन् यो 75 सालमै भनेको थिएँ मैले 75 76 77 यो 3 वर्ष यता खुरुखुरु हेर्नु के आन्दोलन भयो के घटना भयो मलाई भन्नुहोस् म अरू कुरा केही भन्दिनँ र यो संस्थाबाट यो राजनीतिबाट यो तौर तरिकाबाट मुलुक बन्दैन मैले भविष्यवाणी देखेको छु मैले के देखेको छु भने भाइ बाहिरको देशले हस्तक्षेप गरिकन यो देशमा राजा नराखेसम्म मुलुक बन्दैन हस्तक्षेप गर्छन् धर्म परिवर्तन गर्नेहरूलाई ठेगान लगाउँछन् र विदेशी चलखेल गर्नेहरूलाई पनि त्यही अनुसारको व्यवहार हुन्छ आज बौद्धिक सनातन धर्मले कसैको केही बिगारेको छैन राई पनि बाँचेको छ गुरुङ पनि बाँचेको छ लिम्बू छेत्री बाहुन सारा दलितहरू सबै बाँचेका थियौँ नि आज एउटा भनिया छ धर्मनिरपेक्ष भनिया छ हावामा काम कुरो बोलेको छ हेर्नु मुखमा जे आयो त्यही मनमा जे आयो त्यही हातमा जे छ त्यही अझ भेटे चक्कुले पनि प्रहार गरेर मान्छे मरेको छ घरै पछि सडकमा काठमाडौँ जस्तो ठाउँमा यस्तो केन्द्रमा मान्छेको लास कुहिएर गनाउने अवस्थामा पनि पल्लो घरमा के भयो ओल्लो घरमा के भयो आफ्नो परिवारमा के भयो थाहा पाउँदैन अझ सुसाइड गरेको अथवा उसले मारेर सुसाइड गर्यो भन्ने खालका प्रमाणहरू आउँछन् यस्ता यस्ता घटना छन् घरमा भाडामा बस्नेलाई घरबेटीले झट्टारो हानिकन माऱ्यो गरिबलाई गरिब मरेको मरै छ धनी हाई लेभलमा छ यहाँभन्दा अरू के भनौँ भाइ म पृथ्वीमा हलचल किन आउँदैन भाइ हिजो अस्ति भूकम्प गयो भूकम्प जाने भविष्यवाणी पनि गरेका थिएँ मैले 6 रेक्टरको भूकम्प गयो होइन पानीमा भूकम्प गएको छ गयो भने समस्या ठुलो छ तर भूकम्पै आउँछ भर एकदमै डेन्जरै हुन्छ भनेर अहिले भैया नफिज हजुर अहिलेसम्मको सिनेरियोमा यो पानी पर्दाखेरि भूकम्पहरू आएको चाहिँ तपाईँ थाहा पाउनु भएको छ थाहा पाउनु भएको छ अब भाइ हिजो अस्ति पनि त लगभग पानी पर्दै भूकम्प आएकै हो पहिला पनि आउँदा बेला बेला यहाँ हामी त काठमाडौँ धेरै भयो बसेको त्यतिखेर पनि त पानी परेकै बेला थियो भनिसकेपछि यो बेलामा अलिकति खतरा चाहिँ हुन्छ है भाइ किनभने यो पुरै गलेको अवस्था हुन्छ नि त होइन अब यहाँ त अघि बिहान म पढ्दै थिएँ थर गरौँ लौ के होला भनेको त ऊ त्यहाँ तल घर बनाउनेले सामान ल्याएका रहेछन् भूकम्पै गयो कि क्या हो जस्तो भयो एकैछिन हौ भने होइन माताजी के भन्नुहुन्छ भने त्यो मेरो दिदी बोल्दै हुनुहुन्थ्यो अनि होइन भूकम्प गयो कि आऊ नानी पानी अलि अलि अनि हेराएर यहाँ त पानी नै रोइन रहेछ भने मैले अब त्यो स्थिति छ त्यस कारणले गर्दा जोगिनुपर्छ सचेत हुनुपर्छ अब अहिले यो समय नै खराब अवस्था छ देशै खराबमा जन्तै खराबमा भएका छौँ र पृथ्वीमा पनि बोझ बढेको छ क्या भाइ मैले 72 71 72 के भन्थेँ भने हामी पृथ्वी यो माथि बसेका छौँ यो थाम्न नसक्ने अवस्था छ यसले भावियोल अवस्था ल्याउँछ र त्यस कारणले गर्दा पनि भूकम्पहरू जस्ता विभिन्न कुराहरू गएका जस्ता लाग्छन् प्राकृतिक प्रकोपहरू र यो पृथ्वीमा बस्ने मानिसहरूले अनैतिक सम्बन्ध राखेका छन् होइन धर्म भन्ने हराइसकेको छ संस्कार हराइसकेको छ राजनीति गर्ने भन्छन् लुकी लुकी पाठ पूजा गर्छन् अनि ए बोल न गर न यसो पूजा गर राम्रै हुँदैन यो टिकामा त मन्त्री हुँ म त प्रधानमन्त्री हुँ मैले त हुँदैन मान्नु भन्छन् भनिसकेपछि धर्म संस्कार हराएकै हो अनि यिनीहरू अब म के भन्छु अलिकति है भाइ है सुन्नुहोस् है कुरा यही हिन्दू धर्मका छोरा प्रधानमन्त्री मन्त्री पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ हो कि होइन के क्रिस्चियनका छोरा हुन् यहाँ अनि विदेशी धर्मको यसो एउटा के आई भनेर यसो मख परेर होली वाइनको पछि लागेर मुलुकलाई बिगार्ने कि अब मुलुकको माथि पुर्याउने त्यस कारणले गर्दा यो माओवादी र यो एमाले मिल्दै गर्दा वाम गठबन्धन हुँदै गर्दा यो राम्रो हुँदैन यो षड्यन्त्र हुन्छ पछि यसले काम गर्दैन मैले भनेको थिएँ भनेको छु भन्छु भन्छु यो मिलेका छैनन् यो भाइ यो यिनीहरू ए भाइ यो वाम गठबन्धन भनेको नि तित्तर बित्तर हुन्छ भाइ मिलेको छैनन् यिनीहरूको भित्री मन मिलेको छैन ठोकुवा दिन्छु म भाइ किन म भविष्यवाणी आजसम्म ठोकुवा गरेको छु के बोलेको थिएँ के मिले ती छन् म एउटा कुरा बाँकी छ मिल्न एउटा कुरा मिल्न बाँकी छ राज संस्था फर्किने कुरा मात्रै मिल्न बाँकी छ मैले समय तोकेकी छुइनँ म समय तोक्दिनँ पनि र तपाईँतिर हेरेँ होला क्यामेरामा हेर्नु पर्थ्यो मैले कति पनिले मलाई भने तापनि गणतन्त्र विरोधवादीले भने पनि धर्म यो संस्कार मान्नेहरूले भने तापनि सुन्नुहोस् बुझ्नुहोस् बाहिरी देशको हस्तक्षेप भइकन नेपालमा राजा नराखेसम्म मुलुक बन्दैन त्यसै गर्दैछन् अब समय त साह्रै टाढा छैन र 2082 सालभन्दा उता मात्रै नेपाललाई केही अलिकति ओहो भन्नुपर्ने अवस्था आउँछ
राजा आइसकेपछि कर ट्याक्सहरु हुन घट्छ यो सारा चीजहरु ओ बढेर जान्छ अलिकति सम्भावना सकारात्मक रूपमा बढेर जान्छ यो 38,000 जनप्रतिनिधि अरु कति कार्यकर्ता गर्दा लाखौंलाई पाल्न अब सकिदैन भन्दै जनताले तिरेको ट्याक्स करबाट उठाएको पैसाले उनीहरुले खरबौं खरबका घर गाडी सबै जोडेका छन् त्यो गरिब मरेको मरे छ खोलाले बगायो खान नपाउने अवस्था छ सडकमा बास छ बच्चा ती बुढापाका बाबुआमाहरुको मनोरोगीहरु कसैले आश्रममा प्राइभेट आश्रम खोल्या छन् त्यहाँ पनि बिजनेस छ तपाईले पनि देख्नु भएको छ कति ठाउँमा भने सरकारले यसलाई व्यवस्थित गर्न किन सक्दैन पहिला भन्थे सडकवासी हुन पाइदैन घर घरमा हेलिकप्टर घर घरमा बिजुली लाइन घर घरमा सब सुविधा भनेको थियो भाइ आज इन्टरनेट राम्रोसँग चल्दैन पानी परेर होइन आज हेर्नुस् न 20 के भन्छ जीबी कि के भन्छौ भाइ हो एमपी कि के हो भन् अब त्यो समय त अहिले कटाइदिएको छ फ्री र चलाउने नेट इन्टरनेट अब टिभीमा हेर्नुस् है 2-300 को रिचार्ज हाल्दा उनी 12-1500 पुर्याएको छ अब अर्को कुरा पनि भन्छु हामीले फोन गर्छौं नि टेलिफोन तपाईसँग फोन 3-3.5-4 रुपैयाँ कट्दो रहेछ अहिले भयो अब भनिसकेपछि 1-1.5 रुपियाँ कट्ने पैसा यो सबै कुरा छ यो देशका नेताले बुझ्नुपर्ने अवस्था छ अब देशका प्रधानमन्त्रीका सल्लाहकार भन्नुहुन्छ सल्लाहकारै त होला नि एकजनाले हिजो अस्ति ऋषि धमलालाई चाहिँ अन्तर्वार्ता दिँदै गर्नुभएको थियो के थापा हो उहाँले भन्नुभएको छ राम्रा समाजका प्रतिष्ठित मान्छेलाई कसैले दर्शकहरूले जनताहरूले भगवान् मान्नुहुन्छ मलाई पनि तपाईँ मानेर आउनु भएको छ तपाईँले पनि मलाई विश्वास गरेर न माता भन्दै आउनुहुन्छ यो भाइले अब उहाँले भन्नुभयो भगवान् सगानवान हुँदैनन् हामी भगवान् मान्छे भगवान् हुँदैनन् हामी मान्दैनौँ भगवान् वाइया तो भन्ने मान्छेले यो देश छोडेर बस्नु पऱ्यो नि त यो देशमा भगवानै मान्दैन भने यही देशको भगवान्को छोरो हो बाबुआमा पनि त भगवान् हुन् नि त आज कि जानु पऱ्यो होली वाइन उतै होली पिउनको लागि यहाँ चाहिँ धर्म मन्दिर संस्कार भएको रीतितिथि यो संस्कृतिलाई यहाँ भएको यो देशमा दसैँ मान्छ कि मान्दैन त्यो मान्छेले अब दसैँ आउँदैछ भाइ तिहार मान्छ कि मान्दैन रिस उठ्दैन भाइ हिजो अस्ति ऊ तिज थियो त्यही तिज त्यही स्थितिको लुगा कपडा देशको स्थिति बिग्रेको देख्दाखेरि भाइ कहाँ जाउँ भएको छ के भाइ अब हेर्नु है ऊ इन्डियामा चाहिँ धर्मको लागि कस्तो लडेका छन् मानिसहरू कस्तो संस्कृतिलाई सम्मान जगेर्ना गरेका छन् आज हाम्रा देशका मन्त्रीका प्रधानमन्त्रीका मै हुँ भन्नेहरूले ऊ कुलमान घिसिङलाई भगवान् माने भने मान्छन् त भगवान् जसले काम गरेको छ त्यसलाई भगवान् मान्छन् आज मलाई किन खुट्टा ढोगे अघि आएर किन ढोगे ऊ अघिको उहाँ बाहिरबाट हजुरले भनेको 4 वर्ष अगाडि सबै थोक मिलो ढोगे है मैले खुट्टामै ढोगे भन्नुभयो विदेशबाट सुन्नु है भाइ अब यो पानी परिरहेछ तिन दिनदेखि लगातार पानी परिरहेछ अब यसले यो नेपाली मात्र नभनौँ यो खगोलमा चाहिँ यो पृथ्वीमा चाहिँ राम्रो प्रभाव पार्छ कि नराम्रो प्रभाव पार्छ कसरी राम्रो सङ्केत होइन कसरी त वैज्ञानिकलाई सोध्नुहोस् न वैशाख जेठ असार साउन भदौ असोज कार्तिक नराम्रो पुस नराम्रो चैत नराम्रो सन् लेखेको छु अब कसैले भन्यो भने उतै कसैसँग गएर सोध्नुहोस् न यो कसाई माताजीसँग आएर किन सोध्नु होइन पृथ्वी पानी त हिजो अस्ति घाम लागेको थियो पानी परेको त आनन्द छ तर यो पानीले असर र प्रभाव धेरै पार्यो यो साल पानी धेरै पर्ने हो योभन्दा अगाडि जमानामा पनि पानी परेकै हो पुरा भेलबाडी बगेर धेरै मान्छे मरेका पनि हुन् त्यसमा मलाई चाहिँ सुनेको है हामीले देखेको होइन हामी भर्खर जन्मेका हौँ तर मैले देखेको अलौकिक शक्तिले अप्ठ्यारा परिस्थितिहरू छन् सचेत हौँ हामीहरू मैले भन्नु खोजेको यो देशका प्रधानमन्त्रीका सल्लाहकार खोइ के जाति के कार हुन् म जान्दिनँ आज धर्म छैन भगवान् छैन भन्ने मान्छेले यो देश छोडेर गए हुन्छ यहाँ धर्मगुरुहरू कहाँ हुनुहुन्छ यो कुरा सुनिदिनु पऱ्यो भोलि दसैँ आउँदैछ तिहार आउँदैछ चैते दसैँ मलाई साह्रो चित्त दुख्यो क्या भाइ त्यो बारेमा ऋषि धमला दाईले खोजी सोधे आज पत्रकार हुनु ऋषि धमला जस्तो हुनुपर्छ पत्रकार पनि मैले राम्रो देखेको छु उहाँको नि मैले जमनैदेखि मैले कहिले बिला पनि हानिनँ म कहिले नराम्रो भन्दिनँ उहाँलाई उहाँले मलाई पनि मान्नुहुन्छ धर्म संस्कारलाई मान्ने मान्छे हो ऋषि धमला उहाँले अन्तर्वार्ता लिनुभयो जायज गर्नुभयो क्या र त्यहाँ दिएको कुरा सुन्दाखेरि भाइ बडो अहिले टिकटकमा घुमेका छन् ती मान्छे अनि तिनले घमण्ड गर्ने यी जनताले दिएर भोट दिएर जिताएको हो कि होइन कि तिनको बुवा आमाले हजुरबा हजुरआमाले बनाएको हो तिनलाई त्यस कारणले धर्म छैन भगवान् छैनन् मन्दिर छैन भनेको छ चर्चको मन्दिरमा कुन चाहिँ मन्त्री हो कि के मन्त्री छन् नि मगर अहिले नाम नभनौँ प्राइभेट कुरा हो त्यहाँ 100 चर्च छन् अरे भाइ अब त्यो चर्चमा मन्दिर कतै छैन अरे भाइ चर्चै मात्रै बिल्डिङ ल ऊ ललितपुरमा 1600
1700 एउटा चर्च छन् भनेर मुस्लिमको एकजना ठुलो एउटा नेता आउनुभएको थियो अस्ति नै, मलाई उहाँले भन्नुभएको मुस्लिमको, अब मुस्लिमहरूले हिन्दू मान्छन्, मुस्लिमहरूलाई आज सकस भएको छ क्रिस्चियन भएर, हेर्नु त हिन्दू धर्मका नाममा चाहिँ यहाँ विकृति विसङ्गति पैसाको चलखेल भएको छ कि छैन? हामीले राम्रो काम गर्दाखेरि कसैको काम गरिदिँदाखेरि ठग भयौँ, ढोङ्गी भयौँ, नराम्रो भयौँ, अपराध जघन्य अपराध गऱ्यौँ रे हामीले, ल हेर्नु त भाइ अब, अनि हामीले त बाटो देखाउँदैछौँ, अरूहरूलाई सल्लाह दिँदैछौँ, यहाँभन्दा अरू म केही भन्दिनँ र अन्त्यमा म के भनौँ, पानी परिरहेको छ सचेत हुनुहोस्, भूकम्प पनि जाने कुरा हो, गइरहेको छ, हिजो अस्ति 6 रेक्टरको गयो, खासमा ठुलो प्रभाव केही भएन, भगवान्ले बचाउनु भएको छ, रक्षा गर्नुहुन्छ, हामी पशुपतिनाथको मन्दिरको छेउमा बसेका छौँ, जहाँ होस् पशुपतिनाथ मन्दिरको देश हो यो, जानकी मन्दिरको देश हो यो, बुद्ध जन्मिएको देश हो यो, सीता जन्मिएको देश हो यो, यो भगवानै भगवानले बास गरेको देश हो यो, हामी सारा चाहिँ कन्या पूजा गर्ने यो देश हो यो, आज एउटा जडीबुटीको पूजा हुन्छ यहाँ, नागको एउटा नाग सर्पको पूजा हुन्छ यो देशमा, गाई गोरुको पूजा हुन्छ, भैँसीको हुँदैन, भैँसीको पूजा गरेर उल्टो पूजा गर्नाले देश बिग्रेको हो यहाँ, भैँसी पूजा गर्ने गुरु आज केमा छन् पनि थाहा छैन, भैँसी पूजा गर्न लगाइयो काहीँ नभएको जात्रा हाँडी गाउँको, अनि रिस उठ्दैन भाइ, अनि तुलसी पूजा हुन्छ हेर्नु, कुशको पूजा हुन्छ, झार होइन कुश भनेको, हेर्नुहोस् त कुशको पनि त महत्त्व छ, परेवाको पूजा हुन्छ, खसी बोकाको पूजा हुन्छ, पूजा गर भनेको हो नि त, काटेर गम्म मासु खा भने होइन, अनि पूजा गर्ने गर्ने फुक्ने वरिपरि यसो लाउने अनि काटिहाल्ने, यस्तो खालको चलन प्रथा त्याग्नपर्छ, हिन्दू धर्ममा कतै पनि छैन, मानिसहरूले बनाएको यो व्यक्तिगत यो आफ्नो मनोगणन्ते ढङ्गले यो बनाएका हुन् र वेदमा शास्त्रमा कतै पनि लेखेको छैन भाइ, यो जात ऊ जात, यो ठुलो यो सानो भनेर पनि, तर आफ्नो जातलाई सम्मानका साथ एकछुट गरौँ भनेर मैले सधैँ भन्ने हुँ, अरू केही होइन, म ब्राह्मणको छोरी भए पनि घमण्ड मलाई केही छैन, तपाईँले देख्नु भएको छ मैले भन्नु खोजेको, म सात्विक भोजन गर्छु, ब्राह्मणको छोराले बियरको पानी बोतल अथवा रक्सी मासु खान्छ नि म त्यसले छोको खान्न, तर विश्वकर्मा हो सात्विक भोजन, अस्ति विश्वकर्मा यहाँ पण्डित आए, यहाँ कति मजाका कुरा गर्नुभयो उहाँले, मान्छेले एउटा सुन्नुपर्छ पर्दैन, अबुझ कुरा बुझेर हिन्दू धर्मले यो गर्यो अरे ऊ गर्यो, अघि एकजना मन्त्री आउनु भएको थियो भाइ है, अलिकति कुरा निकाले, अनि हिन्दू धर्म साह्रो बेच्नु भने होइन, यो त मेरो छातीमै जरो बाँधेको छ, त्यसो भए त तपाईँहरूलाई यो जात र ऊ जात अहिले कति विवाद छ, हाम्रो धर्मले के गरेको थियो, ऊ वैदिक सनातन धर्म हुनुपर्छ भनेपछि उहाँ एकछिन चुप लाग्नुभयो, अब के भन्नुहुन्छ मनमनै त मलाई थाहा भएन, मैले भने नेकपा टेकपा हो त्यही त गजब लागेर सुनेर आएको पनि भन्नुभयो उहाँले, अब उहाँले अरू कुरा केही पनि सेयर गर्नु भएन, सङ्घीयता भनेको अचारको पिकको पैसा कमाउने धन्दा हो, जति पनि हेर्दै हुनुहुन्छ सुन्नुहोस्, म वैज्ञानिक होइन, भूगर्भित होइन, म पानी कति पर्ने कति पर्दैछ कति रेक्टर म त्यो जान्दिनँ, अब तर यो साल भूकम्प पनि जाने, पानी पनि धेरै पर्ने, बाढी पहिरो हुने, धेरै मान्छे मर्ने, जनधनको क्षति हुने, भोकमरी हुने, मान्छे धेरै मर्ने, डिप्रेसन रोगी बढ्ने, धेरै मानिसहरू हताहत हुने, आन्दोलन हुने भनेर पहिल्यै सूचना जानकारी गराएकी हुँ, मैले त्यो सधैँ पटक पटक म दोहोऱ्याउँदिनँ, र तपाईँले आज आउनै परेर यो बाध्यताले दिएँ, खालि पानी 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 भनेर पानीमै अहिले कस्तो पानीमाथिको ओभानो हुन खोजिएको कि क्या हो तपाईँ, त्यस कारणले गर्दा मलाई पानी पर्दैमा मलाई टेन्सन छ, मेरो घर डाँडामा छ भाइ, मेरो घर डाँडामा छ, ऊ त्यहाँ पर्तिर पहिरो जाँदैछ, ऊ त्यहाँ पर्तिर पहिरो जाँदैछ, मलाई पनि डर छ, त्यस कारणले गर्दा यो पानी नपरिदिए हुन्थ्यो, अघि एकजना पत्रकार भाइले फोन गर्नुभयो, ए माता पानी नपरिदिए हुन्थ्यो भनेर यसो ध्यान गरौँ न हौ, माला समातेर भन्नुभयो, नाम नभन्नु भयो ती भाइको, अनि किन भाइ भनेको, तपाईँले पानी पर्छ भनिदिनुहुन्छ, उग्र पानी परेको परेछ, ऊ तपाईँले पनि अघि फोन गर्दै हुनुहुन्थ्यो, अनि म इन्टरभ्यू दिन नआएँ उहाँलाई भने, अब तपाईँ चाहिँ आइहाल्नुभयो र मैले दिइहालेँ, ठिकै छ, धेरै धेरै धन्यवाद सर, जति पनि हेरेर बस्नुभयो सम्पूर्णलाई, तमामहरूलाई धेरै धेरै धन्यवाद, र मेरो नम्बर नपाएर एकदम भोगदारिनीहरूलाई पनि 9842217162 9842217162 वाला नम्बरमा कन्ट्याक्ट गरेर भाइबरमा, अनि फेसबुक आइडी सविता आचार्य भनेर 1,32,33,000 कति फलोइङ छ, त्यहाँ गएर कनेक्सन गरेर माता लौ न मलाई आपत पऱ्यो भन्नुभयो भने 2-4 कुरा अप्ठ्यारो छैन मलाई भन्दिनँ, तर यसपालि धेरै हराएका खबरहरू, हराएका म्यासेजहरू, सुसाइड गर्नु खोजेका या हराएर गुपचुप भएर मान्छे नभेटिएका खबरहरू असाध्य धेरै म्यासेजमा छन्, लगभग 1,153 जनाको मलाई म्यासेज आयो हराएका मानिसहरू, कति त न्युजमा आयो होला, कति आएको छैन, कति गोपनीयता छ, त्यस कारणले यो डिप्रेसन तनावहरू छ, घर परिवारलाई मजाले बुझ्नुहोस्, राम्रोसँग चिन्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस्, म यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै, क्यामराम्यान भाइलाई मुन्टो दुखिन्जेली क्यामरा मिलाउँदै गरेको देख्दा बडो दुःख लाग्यो मलाई, धेरै धेरै धन्यवाद तपाईँलाई भन्दै बिदा हुन्छु, नमस्कार, जय नेपाल।